सो हेलो सुन्दर मानव, तपाईँहरूलाई थाहा लिएर म चाहिँ एउटा सानो गाउँमा बस्छु। त्यहाँ चाहिँ एउटा ब्युटिफुल मार्केट छ, घुस्की मार्केट भनेर चिनिन्छ। सो आज डिसाइड गरेँ त्यहीँ जाने हो। यो चाहिँ मेरो ब्लग भिडियो हुन सक्दैन, यो चाहिँ एउटा सर्ट भिडियो सिनेमेटिक सम्झिन सक्नुहुन्छ तपाईँहरू। सो यसको लागि सरी, लेट्स स्टार्ट द भिडियो होइन। वाओ, सच अ ब्युटिफुल मार्केट, ब्युटिफुल मसाजिस, temples and beautiful shops, amazing. There's every type of shops like hardware, cosmetic, photo studio, mobile shop, general shop, small hotels, etc. So I decided make a cinematic video, you can see it. At last, we find our country flag. हाम्रो प्यारो देशको प्यारो झन्डा प्रत्येक छिन्। तपाईँ झन्डाको हालत हेर्नु कस्तो छ। खै कति दिन भइसक्यो चेन्ज नगरेको, लगभग 7-8 महिना भइसक्यो होला। अनि हामीले चाहिँ यो गरेँ हेर्नु। कमाना है दाम कमाना है पैसा बनाना है टीवी पे फ्लिक्स पे सब जगह छाना है ज्यादा नहीं बस इतना ही ठाना है।